आजको यो भेला मैले सबैलाई निमन्त्रणा गरेको कारण चाहिँ एउटा अलिकति सरप्राइजिङ पनि छ र एउटा अर्को के हो भने हाम्रो नाता गोता हाम्रो एउटा दोडा बुढाका छोराछोरी जति पनि छन् यहाँनिर समेट्न खोजिरहेको अवस्था पनि हो र हाम्रा छोरा नाति पनातिले को हजुरबा को काका। अब मेरो छोरालाई मैले नाम सोधेँ भने मेरो काइला काकाको नाम साइला काकाको नाम जन्तरे काकाको नामै थाहा छैन। नाम त परेछ जन्तरे काका को भन्ने नि थाहा छैन। त्यही भएर मैले सपरिवार मेरा छोरा मेरा आमा बुवालाई मैले लिएर आएको छु। यो प्रोग्राम गर्नुको कारण त्यो पनि हो एउटा। अर्को कुरो मेरो बुवाको मैले बुवालाई थाहा छैन। मेरो बुवाको बर्थडे हो आज। मेरो बुवाको बर्थडे हो। डेटले हेर्दाखेरि डिसेम्बर 25 पर्छ। 25 भनेको चाहिँ क्रिसमसको दिन हो। युएसमा चाहिँ क्रिसमस डे जहिले छुट्टी हुन्छ र एभ्री इयर सधैँ जुनै वर्ष हामी बर्थडे धुमधामका साथ मनाउँछौँ। तर बुवाले के मिस गर्नुहुन्छ भने दाजुभाइ, 7 भाइ दाजुभाइमा एक भाइ पनि छैन बर्थडेमा। दिदी बहिनी कोही पनि छैन। मात्रै छोरा बुहारी नाता नातिना एउटा घरको मिलेर केक काट्छौँ। तर आजको बर्थडे बुवाको छोरी नाति पनाति त के बुवा घरि उपस्थिति हुनुहुन्छ। प्रणाम छ बुवा। अनि अर्को के जुर्न आएको छ भने हाम्रो बुवा मम्मीको एनिभर्सरी मनाउन पाइएन। अलिकति अगाडि एनिभर्सरी थियो मम्मी बुवाको। त्यो एनिभर्सरी हामीले उहाँ मनायौँ न, किनभने हामी नेपाल जाने टिकट गरिसकेको थियो उहाँ मनाउने भनेर। तर हामीले 3 चोटि टिकट सार्नु पर्यो। बाध्यताका कारणले, कोरोनाका कारणले हामीले सार्नु पर्यो। त्यो सारेको हुँदा यसपालि चाहिँ जसरी पनि जाने, त्यो जुन बितेको बर्थडे एनिभर्सरी पनि त्यही मनाउने भनेर बुवाको केक काट्दा यसो विस गर्ने एनिभर्सरी पनि भनेर हामीहरूले बुवा मम्मीलाई पनि त्यो विस गर्न भनेर यहाँ लिएर आएका हौँ। र मैले निम्तो गर्दा पनि कति काकाहरूलाई मैले कल गर्न सकिनँ। फलानालाई कल गर्दैन भने, उसलाई गर्दैन भने, विनोद त्यहाँ यसो गरेँ भने, घनश्यामलाई लुमाइला त्यहाँ गरेँ भने, रबिन लु त्यहाँ यताउता गरेँ भने, सबै भाइ बहिनीले साथ दे। सबैको कानमा चाहिँ निमन्त्रणा छ। मालदाई आउँदै हुनुहुन्छ अमेरिकाबाट, लीलादाई आउँदै हुनुहुन्छ अमेरिकाबाट। हामी जाउँ भेटौँ भन्ने भयो। यो हामी एउटा प्रोग्राम घरैमा पनि गर्न सक्थ्यौँ कुनै काकाका घरमा। तर त्यही हो, हामीसँग ठाउँ छैन। हाम्रो भिडानबाट हुन्छ, केटाकेटी आउँछन्, घरको बाथरुमको समस्या होला, घर सानो होला। अनि ल बर्थडे हो, भेटघाट गरेको छ, पकाउनु पर्यो आफैले, खानु अब कति बेला टाइम बनाउने आफैले। अनि एकदम दिगदारी हुन्छ। अब कसरी रमाउने, कसरी एकअर्कामा सुख दुःख साक्ने त भन्दाखेरि मैले यसो सोचेँ यो पार्टी प्यालेस चाहिँ एकदमै राम्रो ठाउँ हो जस्तो, उपयुक्त ठाउँ हो जस्तो लाग्यो। र काका काकीलाई सबैलाई बोलाउँदा पक्कै आउँछन्, भान्जा भान्जी दिदी बहिनी सबैलाई बोलाउँदा आउँछन् भन्ने सोचेर मैले निमन्त्रणा गरेँ। त्यो निमन्त्रणा गरे अनुसार सबैजना आइदिनु भयो। सबैलाई मेरो हृदयबाट मुरी धन्यवाद टक्राउन चाहन्छु। अब हामी के गर्छौँ भने हाम्रा कान्छा हजुरबा हुनुहुन्छ, शिवलाल हजुरबा, उहाँबाट हामी परिचय गर्न खोज्दैछौँ। यो एउटा सानो डकुमेन्ट्री जस्तो पनि बन्छ। यो भिडियो हामी पछाडिसम्म सेभ गर्छौँ। हाम्रा छोरा नाति पनातिले पनि हेर्न सक्छन्। यो प्रोग्राम यस्तो गरेको रहेछ, फलानु रहेछ, काकाको नाम, हजुरबाको नाम यो रहेछ, फुपूको नाम यो रहेछ भन्ने पनि होस् भनेर गरे हो। मलाई यहाँनिर कसैले पनि जुन 18 वर्षदेखि मुनिका नानीहरूले मलाई खासै चिन्दैन। तर अब यहाँ आउँदाखेरि अहिले
परिचय गर्दाखेरि उनीहरूले चिने, अर्थात् मलाई पहिल्यैदेखि फलो गर्नेले फेसबुक ट्विटर केबाट गर्नेले चिने पनि होला, तर म चिन्दिनँ। मैले सोध्नुपर्छ कसकी छोरी के हो नाम भनेर सोध्नुपर्छ, यो एउटा विडम्बना हो हाम्रो। अनि काका काकी पनि मलाई एउटा दुःख लाग्छ, बर्फल्याङमा हुनुहुन्छ एकजना काका जन्तर काका हडिया बजारमा, अर्को काका उता कहाँ, अर्को काका खुद्नाबारीमा, काका काकीकै पनि यहाँनिर सायद मैले सोच्दाखेरि 3-4 वर्ष भेट भएकै छैन होला, होइन? छैन। अब यो मैले काका काकीलाई भेट गराउने एउटा सुख दुःख हेरौँ। अब बुवाले अघि नै भन्नुभयो, उहाँ गोठमा चिन्ता गरेको कुरा ल्याउनु भयो, म बाहिर सुनिरहेको छु। काकाले म त मरेको थिएँ, भाउजूले मुख धोइदिनु भयो मलाई भनेर भन्नुभयो साइला काकाले। हाम्रो मम्मीले मैले मारिसकेको थिएँ, तर अहिलेसम्म देख्नु पर्यो, यो भाग्यको कुरो हो भन्नुभयो। यी यस्ता कुरा सुख दुःखको कुरा हामी गर्छौँ। र मेरो परिचयबाट सुरु गर्छु। म पहिले हजुरबाको नाम बृहस्पति कुइकेल, उसका माइला छोराको नाम देवीचरण कुइकेल, जसको आज बर्थडे पनि छ। माइला छोरा 7 भाइ छोराहरू नेपालमै, हामी 1 भाइ माइलाका सन्तान अमेरिकामा छौँ। मेरो नाम लीला कुइकेल, म माइला छोरो बृहस्पतिको माइला छोरो देवीचरण कुइकेलको जेठो सुपुत्र लीला कुइकेल। अब हामी बाबाबाट र हजुरआमाबाट परिचय हामी गर्न लागिरहेको। म फलानुको छोरो, अनि नाम भनिदिनु भइहाल्छ। म नारायणमणिको छोरो शिवलाल मेरो नाम। घर हजुर कान्छो छोरो। हजुर कान्छो छोरो। कान्छो छोरो। घर पनि बताइदिनु, घर ठाउँ बसेको ठाउँ बताइदिनु। अहिले बसेको ठाउँ बताइदिनु। बारादशी हजुरआमा हुनुहुन्छ। ल आमा बोल्नु न, नाम भन्नु। कान्छी हजुरआमा हुनुहुन्छ, नाम भनिदिनु त हजुरआमा। आफ्नो नाम भन्न। शीतल कुइकेल। सीता कुइकेल। कान्छा हजुरबा, कान्छी हजुरआमा। ल बुवा भन्नु। गएर परिचय ल, नामबाट भन्नु। म देवीचरण कुइकेल, मेरा पिताको नाम बृहस्पति, मेरा हजुरबाको नाम नारद मुनि। अहिले म अमेरिकामा छु। अहिले म USA अमेरिकामा छु। र उहाँदेखि म यहाँ अहिले दाजुभाइ सबै 7 भाइमा 1 भाइ बिति जानुभयो ठुलै। अनि अब अरू रहेका दाजुभाइहरू पनि अलिअलि बिरामी हुँदै के हुन्छ कसो हुन्छ भनेर अहिले भेटघाट गर्न भनेर म आएको हुँ। एकजना काका बा छन्, उहाँलाई पनि भेट भयो र सबै दाजुभाइसँग हाम्रो भेट परिचय भयो। मेरो नाम टिका कुइकेल, बृहस्पतिकी माइली बुहारी। हाम्रो बसोबासो चाहिँ युएस। म मेदिनी प्रसाद कुइकेल, बृहस्पतिको छोरो साइलो। मेरो बसाइ चाहिँ रोम गाउँपालिका 2 बर्फल्याङ इलाम जिल्ला पर्छ। आज माललाई कति वर्षमा आइपुग्नु भयो यहाँ, र 15-16 वर्ष 20 वर्षै कसो भयो, र छोराले बोलाएर भेला भएछौँ। पार्टी प्यालेसमा भेटाघाटा पनि भयो, राम्रै भयो, खुसी लाग्यो। पार्टी म पूर्णमाया कुइकेल, बृहस्पतिको साइली बुहारी, बर्फल्याङमा बास बसिरहेको छौँ। त्यस्तै छ। मेरो पालाको नाम भन्नु। नारद मुनिको नाते बृहस्पतिको छोरो काइलो म। तपाईँको नाम? मेरो नाम भनेको दुर्गा प्रसाद कुइकेल हो। बसाइ अर्जुन नारायण 2 हो। खुद्नाबारी। तपाईँ कसको बुहारी, अनि तपाईँको नाम भनिदिनु। नाम भन्नु न। बृहस्पतिको बुहारी काइली बुहारी, नाम अमिका कुइकेल। छविलाल कुइकेल, बसाइ इलाम जिल्ला, रोड नम्बर 2 बसोबास। बुवा बृहस्पति, आमा जयन्ता देवीको छोरा, म अन्तरे भाइ छविलाल कुइकेल, इलाम जिल्ला हो। म छविलालकी पत्नी, मेरा ससुराको नाम बृहस्पति, सासूको नाम जयन्ता देवी, र छविलालकी पत्नी मेरो नाम धनमाया कुइकेल। बसोबास इलाम जिल्लाको शान्तिपुर।
बृहस्पतिको पुत्र नारायणमणिको नाति बसोबास हडिया बुधबारे बुद्ध शान्ति 1 बसोबास। बृहस्पतिको जन्तरी बुहारी अलिक साह्रो बोल्नु न। बृहस्पतिको जन्तरी बुहारी जमरा देवी पैकिया घर मेरो हडे बुधबारे बुद्ध शान्ति। नारद मुनिको नाति बृहस्पतिको छोरा कान्छा। नारद मुनिको नाति बृहस्पतिको छोरा कान्छा। म बृहस्पतिकी बुहारी कान्छी उदय नारायण कुइकेलकी श्रीमती पवित्रा कुइकेल धुलाबारी वार्ड नम्बर 11 बस्ने। अब म चाहिँ बृहस्पति कुइकेलको छोरी कान्छी हो। मेरो दाजुहरू सबै छन्। एउटा ठुलो दाजु चाहिँ जाइसक्नुभयो। अरू दाजुहरू छन्। म दिदी बहिनी 4 मुनि मध्येमा एउटै कान्छी छोरी चाहिँ म रहिरहेको छु। अब अरू के भन्नु। म चाहिँ नन्दमणिको नातिनी दिल्लीरामको छोरी अधिकारी थरी खिनमाया नाम। नारायणको नाम चाहिँ खिनमाया। हाम्रो म चाहिँ बृहस्पतिकी नातिनी मेरो आमा माइली हुनुहुन्छ। म माइली छोरी हुँ चन्द्रवती। अब हाम्रो लगभग बुवा हजुरबाहरूको परिचय सिद्धियो होइन। हामी सानालाई पनि परिचय दिउँ जो बोल्न सक्छौँ होइन। जो बोल्न सक्छौँ त्यसले परिचय दिउँ। अब उनीहरूले परेन होइन। एटलिस्ट बाउको नाम र हजुरबाको नाम जान्दा भइगयो अनि आफ्नो नाम जान्दा भइगयो है त। हामी म बृहस्पति कुइकेलको नाति दिलीराम कुइकेलको छोरा रुद्रप्रसाद कुइकेल जेठो छोरा बसाइ बुधबारे। मेरो नाम दामोदरी कुइकेल शिवलाल कुइकेलको जेठी बुहारी। घर यहाँ लक्ष्मीपुर बसाइ मूल घर बारदसी। नमस्कार, म शिवलाल कुइकेल र सीता कुइकेलको कान्छा छोरा हेमसागर कुइकेलको श्रीमती लीला कुइकेल। घर बारदसी। मेरो मुनारेली मुना म गाईला के अरे बुवाको नाम दुर्गा प्रसाद कुइकेलकी छोरी बृहस्पतिकी नातिनी कान्छी बसाइ धुलाबारी। दुर्गा प्रसाद कुइकेलकी छोरी जेठी बसाइ 4 पाने जेठी छोरी। मेरो नाम मेनुका ढका। हजुरबाको बृहस्पति। नमस्कार, म ढकाल हुँ, जेठो ज्वाइँ हुँ कुइकेलको। बसाइ मेरो 4 पानीमा छ। कुन कुइकेलको भनिदिनु न। काइला कुइकेलको जेठो ज्वाइँ। दुर्गा प्रसाद। नमस्कार, म नारदमणि कुइकेलको नाति। मेरा बाबुहरू 5 भाइ हुन्थ्यो। 5 भाइमा जेठा बृहस्पति, माइला बेनुप्रसाद, साइला कपिल मुनि, काइला घनश्याम, कान्छा शिवलाल, शिवलालको छोरो कान्छो म। कान्छाको छोरोमा जेठो गङ्गाराम कुइकेल। बसाइ मेरो कन्काई 8 लक्ष्मीपुर। मेरो आवाज सुवेदिता। बाबाको नाम के हो? बाबाको नाम हो टेकेन्द्र। हजुर, मेरो नाम सुभद्रा कुइकेल। हजुर, बृहस्पति कुइकेलको नातिनी बुहारी, काइला छोराको बुहारी। मेरो श्रीमानको नाम चाहिँ भीम कुइकेल। अहिले मेरो बसाइ चाहिँ अर्जुन घरती बुझ्नाबारी। मेरो नाम यमुना कुइकेल सुवेदी। म बृहस्पति कुइकेलको पनातिनी, दुर्गा प्रसाद कुइकेलको नातिनी, भीम प्रसाद कुइकेलको छोरी। मेरो घर चाहिँ अर्जुन धारा 11 सालबाडी। नमस्कार, म चाहिँ रञ्जना सापकोटा कुइकेल। म सापकोटाको छोरी कुइकेल, दुर्गा प्रसाद कुइकेलको बुहारी, अम्बिका कुइकेलको बुहारी, पुष्कर कुइकेलको श्रीमती। पुष्कर कुइकेल यहाँ हुनुहुन्छ है। नमस्कार, म चाहिँ बृहस्पतिको जेठा छोरा अमनाथ कुइकेलको छोरी कान्छी। नाम दुर्गा देवी दुलाल हो, चुलाचुली 1 नम्बर। नमस्कार, म चाहिँ बृहस्पति कुइकेलकी कान्छी छोरी कृष्णमाया कुइकेलको जेठी छोरी हुँ। मेरो नाम उमादेवी घिमिरे, इलाम जिल्ला बर्खल्याङ घर। अलिकति ठुलो आवाज। नमस्कार, मेरो नाम गीता सञ्जेल हो। मेरो हजुरबाको नाम बृहस्पति कुइकेल, बुवाको नाम मेदन प्रसाद।
बृहस्पति कुइकेलकी छोरा मेदानी प्रसाद कुइकेलकी छोरी जेठी छोरी नाम मेरो कुमारी साइलो छोरा मेदानी प्रसादको जेठी बुहारी हो म बृहस्पति कुइकेलको छोरा जन्तरे डिल्लीराम कुइकेलकी छोरी लीलादेवी कुइकेल नमस्कार मेरो नाम योगेश घिमिरे म डिल्लीराम कुइकेलको नाति र लीलादेवी कुइकेलको छोरा म चाहिँ कुइकेलको भान्जा हो कुमारी कुइकेलको छोरा रमेश सङ्गाल कुइकेलको नातिनी भानुभक्त कुइकेलको छोरी एन्जिला कुइकेल नमस्ते म लीलादेवी कुइकेलको छोरो कान्छो सागर घिमिरे रबिन कुइकेलकी छोरी स्मारिका नाम नमस्कार बृहस्पति कुइकेलको साइलो छोराको छोरो जेठो नन्दलाल कुइकेल कुइकेलको छोरा अन्तरे छविलाल कुइकेलको छोरी भीमा कुइकेल नमस्ते मेरो नाम चाहिँ मन्जु कुइकेल मेरो हस्बेन्डको नाम चाहिँ अजय कुइकेल ससुराको नाम श्याम प्रसाद कुइकेल नमस्कार म रूपा पोखरेल घिमिरे कृष्णमाया घिमिरेको बुहारी माइली बुहारी बृहस्पतिको नाति नै बुहारी नमस्कार यता यता क्यामेरामा हेरेर म बृहस्पतिको नाति दुर्गा प्रसादको छोरा काइला म भीम प्रसाद कुइकेल अर्जुनारा 2 वर्षवास समस्त कुइकेल परिवारमा सेवा अनुसारको साइनो अनुसारको मेरो ढोक म नारायण नदी कुइकेलको नाति शिवलाल कुइकेलको माइलो छोरा मेदानी प्रसाद कुइकेल बसाइ बारदशी नमस्कार मेरो नाम प्रेम कुइकेल बृहस्पतिको छोरो ओमनाथ कुइकेलको माइलो छोरा अर्जुन धारा 2 मेरो नाम बलराम कार्की बृहस्पतिको छोरी ज्वाइँ हो म नातिनी ज्वाइँ बसाइ दुनाबारी राते बृहस्पति कुइकेलको साइला छोरो मेदानी प्रसाद कुइकेलको कान्छो छोरो भानुभक्त कुइकेल बसाइ बर्फल्याङ इलाम लोलगी मेरो हजुरबाको नाम तिलक प्रसाद कुइकेल बुवाको नाम भगीरथ कुइकेल मेरो नाम इन्द्र प्रसाद कुइकेल रोम गाउँपालिका वार्ड नम्बर 2 बर्फल्याङ इलाम नमस्कार म चाहिँ ओमनाथ कुइकेलको कान्छी छोरी दुर्गादेवी दुलालको छोरा माइलो सागर दुलाल नमस्कार म ओमनाथ कुइकेलको जेठा छोरा थिरलाल कुइकेलको छोरी निर्मला कुइकेल अर्जुनधारा 2 नगरपालिका नमस्कार मेरो नाम थिरलाल कुइकेल मेरो बुवाको नाम उमनाथ कुइकेल र हजुरबाको नाम बृहस्पति कुइकेल अर्जुनधारा 2 राते भुन्दाबारी राते मेरो नाम बुद्ध शान्ति 3 म यहाँ निमन्त्रणा मेरा काका काकी भाइको निमन्त्रणाको निम्तमा आएको मेरो नाम श्याम प्रसाद कुइकेल बाबुको धर्मानन्द बुढाबाबुको मकुन्द बसोबास बुद्ध शान्ति 3 मा पर्छ यहाँ निम्तो यसो हाम्रो भेला दाजुभाइ र चोर दाजुभाइ विदेश कोही दाजुभाइ आउँदैन कोही दोकान कोही कहाँ भेला यसो सम्मान नमस्कार म डिल्लीराम कुइकेलको छोरीको छोरो घनश्याम अधिकारी वीरतामोड 4 बृहस्पति कुइकेलकी नातिनी उदयनारायण कुइकेलकी छोरी मुना पोखरेल गौरादा नाम मन कसो छोरा छोरी ल नमस्कार मेरो नाम इन्जल कुइकेल मेरो बाबाको नाम भानु सबैलाई मेरो नमस्कार म कृष्ण माया घिमिरेको नाति सोमनाथ घिमिरेको छोरा सुमन घिमिरे नमस्ते म कृष्ण माया घिमिरेकी बुहारी साइली तुलसी घिमिरेको वाइफ झुमा घिमिरे नमस्कार म कृष्णमाया घिमिरेको जेठी बुहारी शङ्कर घिमिरेको श्रीमती बसाइ संसार नमस्कार मेरो नाम शङ्कर घिमिरे हो बृहस्पति कुइकेलको कान्छी छोरीको जेठो छोरा यानि कि कुइकेल बन्धुको जेठो भान्जा यो चाहिँ कान्छो नाति नमस्कार बृहस्पति कुइकेलको कान्छी सुपुत्री कृष्णमाया घिमिरे एवं भक्ति प्रसाद घिमिरेको माइलो सुपुत्र मरिन घिमिरे म मेदानी प्रसाद कुइकेलकी कान्छी छोरी गीता सञ्जेलको जेठी छोरी चन्दा सञ्जेल नमस्ते म मेदानी प्रसाद कुइकेलको जेठी छोरी कुमारी तङ्गालको जेठी छोरी माया रङ्गाल म चाहिँ ओमनाथ कुइकेलको नाति प्रेमका
दयाल कुइकेलको छोरी अन्जु देवी कुइकेल। नमस्कार, म नाथ कुइकेलको छोरी कान्छी छोरी दुर्गा कुइकेल दुलालको छोरी जाना। नमस्कार, मेरो नाम प्रज्ञा कुइकेल हो। मेरो बाबाको नाम पुष्कर कुइकेल हो। मेरो मम्मीको नाम रञ्जना कुइकेल हो। हजुरबाको नाम भन्दै हजुरबाको दुर्गा प्रसाद कुइकेल। मेरो हजुरबाको नाम दुर्गा प्रसाद कुइकेल। साह्रो भन्नु। मेरो नाम हरे ढकाल। मेरो हजुरबाको नाम कुइकेल। मेरो का ढकालको छोरो। नाम यमुना ढकाल। मेरो बुवाको नाम गङ्गा प्रसाद ढकाल। हजुरबाको नाम थाहा छैन मलाई। नमस्ते, म मधुसूदन ढकालको नातिनी अनि दुर्गा प्रसाद कुइकेलको नातिनी। छोरीको छोरी छोरीको छोरी गङ्गा प्रसाद ढकालकी छोरी यशोदा ढकाल मेरो नाम। मम्मीको नाम चाहिँ पिर्ची। नमस्ते, मेरो नाम रिजना रेग्मी। म दुर्गा प्रसाद कुइकेलको कान्छी छोरीको कान्छी छोरी। अनि बसाइ कहाँ काठमाडौँ? हजुर कहाँ बसाइ भन्नु परेन? बसाइ चाहिँ धुलाबारी। कुइकेल, म कुइकेल काइला दुर्गा प्रसाद कुइकेलको नाति, भीम प्रसाद कुइकेलको छोरा, घरमाथि अर्जुन धारा राते। म चाहिँ दुर्गा प्रसाद कुइकेलको जेठो छोरा, भीम प्रसाद कुइकेलको माइली छोरी। घर चाहिँ अर्जुन धारा कुइकेल। नाम चाहिँ सुशीला कुइकेल। नमस्कार, म दुर्गा प्रसाद कुइकेलको माइली छोरी मुना कुइकेलको माइलो छोरो हरि रेग्मी, बसाइ धुलाबारी। नमस्कार, म दुर्गा प्रसाद कुइकेलको माइली छोरीको जेठो छोरो, घर चाहिँ धुलाबारी, नवीन रेग्मी। नमस्कार, म बृहस्पति कुइकेलको नाति, दुर्गा प्रसाद कुइकेलको छोरो, माइलो कुलप्रसाद कुइकेल। मेरो परिचय चाहिँ यही नै हो। आज 14-15 वर्ष पछाडि अमेरिकाबाट दाजु भाउजू बडवा बडेमा सबै आउँदाखेरि एउटा बडवाको यस्तो संयोग पनि मिल्न गयो कि बडवाको आज ह्याप्पी बर्थडे पनि भएछ, जन्मदिन पनि परेछ। र यो सम्पूर्ण हाम्रा कुइकेल बन्धुहरू कहाँ को कता छौँ, हामी दाजुभाइ को रहेछौँ, कहाँ रहेछौँ, के रहेछौँ चिन्जान पनि छैन। अहिले पनि मैले आज पनि भर्खरै पनि मैले काकालाई चिन्न सकिनँ। मैले यी शान्तिनगरको मेरो दाइलाई चिन्न सकिनँ कि मैले को हो भनेर सोध्नु पऱ्यो। हो, यस्तो हुँदै जान्छ। यसलाई चाहिँ हामीहरूले जमघट गर्नु, यसरी समग्रमा ल्याएर हामी सबै नजिक हौँ भन्ने हिसाबले हामीहरूले एउटा कार्यक्रम आयोजना गरेका थियौँ। र दाजुले भाइ यसरी चाहिँ गर्नुपर्छ र यसरी चल्नुपर्छ, हामी आउँदैछौँ। अब यो पहिलो पनि हो, लास्ट पनि हुनसक्छ। फेरि आउँदाखेरि 14-15 वर्ष पनि हुनसक्छ, 2-4 वर्षमा पनि आउन सकिन्छ भन्ने कुरा गर्नुभएको थियो। आज हामी सबैलाई दाजुले भन्नुभयो, मलाई भन्नुभयो, रविन दाईलाई भन्नुभयो, विनोद दाईलाई भन्नुभयो, सम्पूर्ण हामीहरू सबैलाई भनेर हामीहरूले यो जमघट गर्न सक्यौँ। र परिचय चाहिँ मेरो यही नै हो। बृहस्पति कुइकेलको काइला छोराको माइली बुहारी निर्मला कुइकेल। नमस्कार, म चाहिँ बृहस्पति कुइकेलको जन्तरे छोरा को कान्छो छोरो विनोद कुइकेल। कान्छा छोरा विनोद कुइकेलको श्रीमती रूपा कुइकेल। नमस्कार, म बृहस्पतिको काइलो छोराको माइलो छोराको छोरो घनश्याम कुइकेलको छोरो म उज्जवल कुइकेल। यही हो मेरो कहाँ पढ्ने भन्नु पर्यो? मेरो बसाइ अहिले चारपानेमा छ र म बाकल्यान्ड बोर्डिङ सेकेन्डरी स्कुलमा पढ्छु र मेरो एज पुग्यो 12 वर्ष मेरो एज छ। यति हो, धन्यवाद। नमस्कार, म बृहस्पति कुइकेलको साइलो छोरो मेदन प्रसाद कुइकेलको जेठो छोरो नन्दलाल कुइकेलको एक्लो छोरो सुजल कुइकेल। नमस्कार, म बृहस्पतिको पनातिनी अनि म देवी चरण कुइकेलको नाति अनि म लीला कुइकेलको छोरो। नाम खोइ? मेरो नाम आयुष। बसाइ खोइ? म अमेरिकामा बस्छु। म ग्रेड 5 मा छु अनि म 10 वर्षको छु। एकचोटि साइलेन्ट होइदिनु न प्लिज। मेरो परिवार सायद
उनीहरूको गरेछ नि परिचय? मेरो नाम चाहिँ निता घिमिरे, मेरो बुवा भक्ति प्रसाद घिमिरे र कृष्णमाया घिमिरेको कान्छी छोरी। म चाहिँ अहिले दमकमा बस्दैछु। नमस्कार, म कृष्णमाया घिमिरेको जेठी छोरी, उमादेवी घिमिरेको कान्छी छोरी कञ्चन मगर। सबैजनालाई मेरो फेरि पनि नमस्कार छ। सायद 14 वर्ष बितेछ यहाँबाट हजुरहरूसँग छुटेको। बिहे गरेको पनि 14 वर्ष हुन लाग्यो। बिहे पनि काकाहरूलाई खासै थाहा छैन। कति काकाहरूलाई कुन केटी बिहे गर बाहिर कोही बुहारी देखाएन भन्दै हुनुहुन्थ्यो। त्यही भएर मैले बुहारीको परिचय गराएकै छुइनँ। अन्तिममा म बुहारीलाई पनि यहाँ बोलाउँछु स्टेजमा। सबैजनालाई म बुहारी फेरि पनि चिनाउँदैछु। ऊ चाहिँ बृहस्पति कुइकेलका छोरा देवी कुइकेलको छोरो लीला कुइकेलकी श्रीमती अर्थात् धर्मपत्नी। नमस्कार, म उहाँले भने जस्तै उहाँकै श्रीमती। मेरो नाम चाहिँ बिमा कुइकेल। धन्यवाद। अनि यहाँनिर म बुवा मम्मी पहिले म मेरा 2 जना छोरो र छोरीलाई पनि बोलाउँछु यहाँनिर। आयुष मेरो परिवार चाहिँ अब बुवा आमा म बुहारी अनि छोराछोरी यति छौँ। यो एउटै छाना उनी बस्ने। आयुष तिम्रो परिचय देऊ तिम्रो। नमस्कार, मेरो नाम आयुष कुइकेल हो। म बृहस्पतिको नाति, म देवी चरण कुइकेलको नाति, अनि म लीला कुइकेलको छोरो। म ग्रेड 5 मा छु। म अमेरिकामा बस्छु अनि म 10 वर्षको छु। अघि नमस्ते, म आइसा कुइकेल भन्छु। यसको भोल्युम सानो छ। मेरो मातापितालाई पनि म यहाँ बोलाउन चाहन्छु। अनि त्यस पछाडिको कार्यक्रम भनेको बुवाको बर्थडे केक काट्ने। एउटा मेरो सौभाग्य पनि हो बुवा आमालाई ल्याएर यो ठाउँमा काका काकी भान्जा भान्जी फुपू भाइ बहिना ज्वाइँ सबैजनालाई भेट गराउने मेरो एउटा भाग्य पनि हो। र म एकदम आभारी पनि छु। बुवा आमालाई पनि एकदम धन्यवाद दिन चाहन्छु। जस्तै पहिलेको जीवन हेर्दाखेरि हाम्रो यस्तो जीवन होइन, एकदम काली लाग्दै जीवन हो। दुःख गरेर मेलापात गरेर हामीहरूलाई हुर्काएर बढाएर अहिले यहाँसम्म ल्याइदिनु भएको छ। हामीहरूले धेरै ठुला ठुला काम गर्न सक्ने बनाइदिनु भएको छ। यसमा बुवा आमाको एउटा छोरो भएर जन्मिन पाउँदाखेरि एकदम छाती फुलेर आउँछ। फेरि पनि अर्को जन्मीमा मैले जन्म लिन पाएँ भने यिनै बाबुआमाका कोखबाट जन्म लिउँ भन्ने एउटा अठोट पनि राख्छु र त्यो पनि मेरो चाहना छ। अब हामी के गर्छौँ भने बर्थडे केक काटिन्छ बुवाको, बुवालाई विस गरिन्छ। अनि त्यस पछाडि हामी एकदमै मिलेर काका काकी हजुरबासँग काका काकीसँग काका काकी मात्रै अर्थात् छोरा बुहारी मात्रै एउटा एउटा परिवार हो। त्यसरी चाहिँ हामी फोटो सेसन गर्छौँ। त्यो फोटो सेसन गरिसके पछाडि फेरि हाम्रो उता छ भोक लाग्छ होला होइन, फेरि हामी त्यो किचनमा पस्छौँ अनि एकछिन नाचगान गर्छौँ अनि मात्रै बिदाबारी हुन्छौँ। अहिले नि कोही पनि यहाँबाट नगइदिनु होला, जाँदा पनि तपाईँहरूले मलाई भेट्नु होला। जानै पर्छ भने तर मलाई जहाँसम्म लाग्छ मैले काका काकीलाई धरि
गाईलाई घाँस हाल्ने मान्छे राखेर आउनु है भनेर भनिसके पछाडि पक्कै पनि त्यसको व्यवस्था मिलाएको छ। भान्जा भान्जीहरूले पनि कतिले स्कुल छुटाएर आउनुभएको छ, मामा आउनुभयो, काका आउनुभयो, हजुरबा हजुरआमा आउनुभएको छ भनेर स्कुलै छुटाएको छ। त्यसमा एकदमै सरी पनि भन्न चाहन्छु। स्कुल छुटाउने मेरो कुनै चाहना चाहिँ होइन, तर पनि के गर्नु, हाम्रो छोटो समय छ। यही छोटो समयलाई सदुपयोग गर्दै यो एउटा पार्टी प्यालेसमा भेटघाटको कार्यक्रम राख्न पुगे। सबैजनालाई मेरो धन्यवाद। फोटो सेसन फेरि हुन्छ। अहिलेलाई हामी मम्मी चारखाने घर। म दुर्गा प्रसाद कुइकेलको बुहारी, माइली बुहारी। उहाँ मेरो बुवा 93 वर्षको हुन्छ, 92 वर्षको मेरो बुवा हो। उहाँ मेरो दाजु हो। सासुबाको हो। अनि यता माइली बुवा हो मेरो। यता माइली मेरो माइती गणेशन कुइकेल चाहिँ मेरो ज्वाइँ। भाइ यी गर्दा पनि हुन्छ होला हौ। हजुरबा हजुरआमा हेर्न ल यसो घुमाउँदा नि हुन्छ। यो घुमाउने होइन के, यो घुमाउने होइन के, घुमाउनु हुँदैन। यो त भित्र आउनु लज गर्नु। बुवा मम्मीको लगनगाँठो बाँधिएको पनि एनिभर्सरी अघि मैले भनेको थिएँ, मनाउन पाइएन। त्यो 50औं एनिभर्सरी पनि यहीँ विस गर्दैछौँ है सबैले। केक काटौँ न ल, केक काट्नु न यहाँ टोपी झिकेर हो। आउनु काका, बुवाले लाउनु पर्दैन, बुवाले होइन, बुवाले होइन। ए हले कसले हलायो हुन्छ हुन्छ छोडिदिनु भयो त्यसलाई क्लिन गर्नु।
आज हेर्नु त दाजुलाई टिको लाउने दिन आइग्या आज भाउजूको बिहे देखेकै थिएन आज बेहुला बेहुली त पार्नु पर्यो जन्ती बोलाएको थियो अरे आउनु भएन अनि आज पो जन्ती मैले भाउजूलाई लगाइदिनु भएन के हुन्छ जति हुन्छ टोपी चेन्ज भएको भइछ नेपाली आयो दोहोऱ्यामा ल्याउनु केही सुनिँदैन केही सुनिँदैन कान्छा अनुहार नमस्ते बुढाबुढीको हात हजुर कान्छ
मैदानमा लाओस् ठुलो भाइले फेरि यसै गरेर ल्याएर बाटो गराएर चाहिँ होइन यसको ब्याग बाहिर देखिरहेको थियो मैले धेरैचोटि ट्राई गरेको मैले होइन मैले रिसेट गरिदिएको थिएँ हिजो पनि ल भएको थियो मैले रिसेट गरिदिएको मम्मी हट्नु न हौ हट्नु न असली इतिहास Shine.
बस्नु टिकाको कार्यक्रम अलिक सक्यो त छिटो अनि के टिकाको कार्यक्रम सक्यो मान्छेको एकछिन होइन मतलब छिटो गरौँ बाँकी चियामै राखेर अनि काट्दा फुल हालिदिनु नानी पनि नि नानीको खोइ दादाको दक्षिणा Oh, nabun natin yun. Sana lang yung sasansa. Woi, kau lagi berja? Itu berjalan lama. Lu yang baik. Kita kara, 2 tahun 3 tahun kara. Mungkin baru dan kami baru hendak. Buari yang lanjut
छोरी होइन केक सघाएको छ नि अहिले चाहिँ गऱ्यो मान्छेहरू ल चाँदनी पऱ्यो खिच्दैन एउटा मजाले
Duy